हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम लिएर आज पनि हामी उपस्थित भएका छौँ। आज पनि हामीसँग स्वास्थ्य सम्बन्धी विभिन्न जानकारीमूलक सामग्रीहरू रहेका छन्। हामी 1 घण्टासम्म यहाँहरूसँगै रहनेछौँ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचको सहकार्यमा यो कार्यक्रम निर्माण एवं प्रसारण हुने गर्छ। कार्यक्रम हामी दैनिक रूपमा एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटारीका पर्दाहरूमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा जुन हामीले सङ्गालिरहेका छौँ, त्यसको लागि केही आधारभूत कुराहरू आवश्यक पर्छन्। तीमध्ये स्वास्थ्य अत्यन्तै अग्रपङ्क्तिमा आउँछ भन्ने कुरा विज्ञले बताएका छन् र यो प्रमाणित भइ पनि सकेको छ। जब हरेक नागरिक स्वस्थ हुन्छन् तब मात्रै त्यो समाज, त्यो देश उन्नत हुनसक्छ, समृद्ध हुनसक्छ। त्यसैले नेपालको संविधानको पनि मौलिक हकको रूपमा स्वास्थ्यलाई व्यवस्था गरिएको छ। त्यसैले पनि आवश्यकता महसुस गरेर हामीले यो कार्यक्रम सुरुवात गरेका हौँ। आज पनि हामीसँग यो 1 घण्टाको समयमा विभिन्न जानकारीमूलक सामग्री रहेका छन्। आउनुहोस् ती सामग्रीतिर प्रवेश गरौँ। दर्शकवृन्द, एकैछिन प्रसङ्ग कोरोना भाइरस र यस विरुद्ध लगाइएको भ्याक्सिनको। नेपालमा पनि दोस्रो चरणको भ्याक्सिन लगाइएको छ। गत फागुन 23 गतेदेखि यो दोस्रो चरणको भ्याक्सिन सुरु भएको थियो। यसमा 65 वर्ष माथिका ज्येष्ठ नागरिकलाई भ्याक्सिन लगाइएको थियो र 16,50,000 व्यक्तिले यो चरणमा भ्याक्सिन लगाएका छन्। हामी भ्याक्सिन सम्बन्धी यो विषयमा विशेष रिपोर्ट सुरुमा प्रस्तुत गर्नेछौँ आज। त्यसपछि हामी अर्को एउटा सामग्री पनि प्रस्तुत गर्नेछौँ, छाती तथा श्वास प्रश्वास सम्बन्धी सामग्री। दर्शकवृन्द, संसारमा मृत्यु हुने व्यक्तिहरूको कुरा गर्ने हो भने दम रोगका कारण मृत्यु हुने व्यक्तिहरू 4थो नम्बरमा पर्छन्। अर्थात् दमले यति धेरै मानिसहरूको मृत्यु हुन्छ कि जुन सङ्ख्या 4थो नम्बरमा पर्छ संसारभरि नै। तर सन् 2030सम्म चाहिँ श्वास प्रश्वासकै कारणले मृत्यु हुने व्यक्तिहरू 1 नम्बरमा पर्छन् अथवा सबभन्दा धेरै हुन्छन् भनेर विज्ञले अनुमान गरेका छन्। त्यसैले यो निकै संवेदनशील कुरा हो। फेरि नेपाल जस्तो देशमा दम लगायतका श्वास प्रश्वास सम्बन्धी, छाती रोग सम्बन्धी बिरामीहरू धेरै रहेका छन्, बढ्दै पनि छन्। त्यसरी पनि यो विषय दिन प्रतिदिन जटिल बन्दै गएको छ। यो रोग कसरी लाग्छ, यसबाट कसरी बच्ने, यो विषयमा हामी आज स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौँ। त्यसका लागि एकजना विज्ञ हामीसँग रहनुहुनेछ। त्यसैगरी हामीले कार्यक्रममा प्रस्तुत गर्ने गरेका छोटा छोटा सामाजिक सन्देशहरू आज पनि प्रस्तुत गर्नेछौँ, जुन फरक विषयमा हुनेछन् तर निकै नै जानकारीमूलक हुनेछन्, जुन हाम्रो दैनिक जीवनमा अत्यन्तै उपयोगी हुनेछन्। अनि दर्शकवृन्द, हामीले पछिल्लो समयमा जुन एउटा सामग्री प्रस्तुत गर्ने गरेका छौँ, जीवनशैली, अर्थात् हाम्रो जीवनशैली कस्तो हुनुपर्छ स्वस्थ रहनका लागि भनेर, त्यो क्रमलाई आज पनि निरन्तरता दिनेछौँ। हाम्रो खानपान, हाम्रो शारीरिक अभ्यास लगायतका कुराहरू कस्ता भयो भने हामी निरोगी बन्न सक्छौँ, रोग लागि पनि हटाउन सक्छौँ भन्ने विषयमा पनि आज हामी एउटा सामग्री प्रस्तुत गर्नेछौँ। यसरी 1 घण्टाको समयमा हामीसँग धेरैवटा सामग्री रहनेछन् जुन अत्यन्तै महत्त्वपूर्ण छन् भन्ने हामीलाई विश्वास छ। आउनु सुरुवातमा भने कोरोना भाइरस विरुद्धको भ्याक्सिन सम्बन्धी हामीले तयार पारेको विशेष रिपोर्ट हेरौँ।
सरकारले दोस्रो चरणमा सुरु गरेको कोभिड-19 विरुद्धको खोप अभियान सफलतापूर्वक सम्पन्न भएको छ। सरकारले गत 23 फागुनदेखि दोस्रो प्राथमिकताको पहिलो चरणको खोप अभियान सुरु गरेको थियो। यो अभियानमा 65 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई खोप लगाइएको थियो। अभियानको अन्तिम दिनसम्म आइपुग्दा करिब 16,50,000 जनाले कोभिड-19 विरुद्धको पहिलो मात्रा खोप लगाएका छन्। 23 फागुनदेखि देशभर सुरु भएको दोस्रो चरणको खोप अभियानमा जनसहभागिता उल्लेख्य रह्यो। देशभरका खोप केन्द्रमा भएको अभियानमा सहभागी सेवाग्राहीले खोप लगाउन पाएकोमा खुसी व्यक्त गरेका थिए। एक दिनमा 2 लाख हाराहारीमा ज्येष्ठ नागरिकले कोरोना भाइरस विरुद्धको खोप लगाएका छन्। खोप लगाएका केहीमा खोपको सामान्य लक्षण देखिए पनि गम्भीर असर देखिएको छैन। सुरुमा त खासै केही पनि भएन, तर बेलुका लगभग त्यही 11:30-12 बजे मैले ठ्याक्कै 12 घन्टा जति पछि चाहिँ मलाई चाहिँ अलिकति हल्का ज्वरो आएको जस्तो, तर जिउ चाहिँ असाध्यै दुख्ने। जिउ चाहिँ कसैलाई चाहिँ अलि कम दुख्ने पनि भयो यहाँ साथीहरूलाई चाहिँ, तर मलाई जिउ चाहिँ एकदम ज्वरो चाहिँ कमै ठिकै थियो, 100 को हाराहारीमा मात्र थियो। तर जिउ दुख्ने काम चाहिँ यो हरेक पार्ट पुरै हरेक जिउको चाहिँ प्रत्येक भाग चाहिँ एकदमै दुखायो, साह्रै दुखायो। एउटा सिटामोल खाएर त्यसपछि चाहिँ 4-5 घन्टा चाहिँ मलाई साह्रै गाह्रो बनाएको थियो। तर त्यसभन्दा पछाडिको समय लगभग ठिकै छ, राम्रै छ अहिले। अब आम सर्वसाधारणहरूले लगाउँदाखेरि बेस्ट नै होला जस्तो लाग्छ हाम्रो एउटा स्वास्थ्य कर्मीको हिसाबले भन्दाखेरि। अब मैले चाहिँ खोप लाएँ, अनि हामी खोप लाउँदा चाहिँ जस्तो अनुभव चाहिँ कस्तो भन्दा राम्रो नै भयो। जस्तो मलाई चाहिँ पहिला म चाहिँ सुगर प्रेसरको बिरामी, मैले मेडिसिन खाइरहेको छु होइन। अब त्यस्तो मलाई चाहिँ घरबाट अथवा एरियातिर आफ्नो पब्लिक एरियामा भनौँ न, तपाईँले नलाउँदै ठिक होला भन्ने जस्तो कुरा गर्नुभएको थियो, तर केही पनि त्यस्तो फिल भएन। अब लाउँदाखेरि अलिकति कमन साइड इफेक्ट त देखियो, जस्तो लाउने इन्जेक्सन लगाएको साइडमा पेन भयो होइन, भोलिबाट अलिक जिउ दुख्या जस्तो भारी जस्तो भयो। तर त्यो अरू धेरै त्यो त्यस्तो सिभियर कम्प्लिकेसन चाहिँ केही पनि आएन मलाई चाहिँ। खोप लगाएपछि हुन सक्ने अवांछित घटनाको बारेमा स्वास्थ्य कर्मीहरूलाई तालिम तथा अभिमुखीकरण दिएको थियो। गम्भीर प्रकारका असरहरूको तत्काल उपचार व्यवस्थापन गर्न हरेक खोप केन्द्रमा औषधि उपचारको प्रबन्ध गरिएको थियो। 10 लाख अनुदान, 10 लाख खरिदको र 3,48,000 कोभ्याक्स सुविधा अन्तर्गतको गरी कुल 23,48,000 खोप नेपालसँग रहेको छ। 16,50,000 जनाले खोप लगाइसकेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आगामी 7 वैशाखदेखि पहिलो डोज खोप लगाएकाहरूलाई दोस्रो डोज दिने योजना बनाएको छ। मन्त्रालयले पहिलो चरणमा खोप लगाएकाहरूले समयमै दोस्रो डोज खोप लगाउन पाउने जनाएको छ। खोपको प्रभावकारिता हेर्दै सरकारले पहिलो डोज लगाएको 8 हप्तापछि दोस्रो डोज दिने योजना बनाएको हो। नेपालमा माघ 14 गतेबाट पहिलो चरणको खोप अभियान सुरु भएको थियो, जसमा 4,38,900 जनाले खोप लगाएका थिए। सरकारले सिरम इन्स्टिच्युटबाट थप 50 लाख डोज खोप खरिद गर्ने तयारी गरेको छ भने कोभ्याक्स अन्तर्गत 19 लाख खोप जेठमा आउने जनाइएको छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ।
मान्छेले यसरी लगातार खोक्न थाल्नुमा कति भयो? धेरै भयो। 2 हप्ताभन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चताउनुहोस्, पैसा लाग्दैन। नरो टिबी रोग लाग्यो भने बाँच्दैन। 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिबी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिबी रोग लागेको थियो। मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खकार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ। यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, अब कार्यक्रममा एकैछिन समय दम लगायतका छाती तथा श्वास प्रश्वास सम्बन्धी रोगको। हामीले सुरुवातमा पनि भनेका थियौँ कि दम लगायतका रोगहरूबाट मृत्यु हुने व्यक्तिहरू संसारमा 4औं नम्बरमा पर्छन्। अर्थात् सबैभन्दा धेरै व्यक्तिहरूको मृत्यु हुने क्रममा दम रोग 4औं नम्बरमा पर्छ, जुन श्वास प्रश्वास सम्बन्धी रोग हो। तर सन् 2030 सम्मको अनुमान यो गरेका छन् कि विज्ञहरूले सबैभन्दा धेरै व्यक्तिहरूको मृत्यु नै श्वास प्रश्वास सम्बन्धी रोगले हुने छ। त्यसो भए यो समस्या दिन प्रतिदिन जटिल बन्दै गएको छ। त्यसमाथि पनि हाम्रो जस्तो विकासशील देशहरूमा यो रोग दिन प्रतिदिन थप जटिल बन्दै गएको छ। युवाहरूमा पनि यो समस्या देखिनु त्यसको एउटा उदाहरण हो, नमुना हो, सङ्केत हो। आज हामीले यही विषयलाई मध्यनजर गर्दै यस विषयमा विस्तृत कुराकानी गर्ने जमर्को गरेका छौँ। एकजना अत्यन्तै अनुभवी व्यक्ति हामीसँग हुनुहुन्छ। उहाँले श्वास प्रश्वास सम्बन्धी अनि छाती सम्बन्धी रोगहरू के कारणले लाग्छन्, यिनको लक्षण के हुन्छ, कसरी बच्ने, लागेको छ भने कसरी बच्ने लगायतका विभिन्न विषयहरूमा हामीसँग संवाद गर्नुभएको छ। आउनुहोस् कार्यक्रममा एकैछिन हेरौँ यो स्वास्थ्य संवाद। नेपालमा श्वास प्रश्वास सम्बन्धी रोगको समस्या भएका बिरामीको एकिन तथ्याङ्क छैन। दम खोकी विश्वमा मृत्यु हुने कारणमध्ये 4थो नम्बरमा पर्दछ। मृत्यु हुने कारणमा दम सन् 2030 सम्म मुख्य कारण हुने सम्भावना छ। वातावरणीय प्रदूषण बढिरहेकोले छाती तथा श्वास प्रश्वास सम्बन्धी रोग बढ्ने विशेषज्ञहरूको भनाइ छ। धुलो, धुवाजन्य पदार्थबाट र वातावरणीय प्रदूषणबाट क्षयरोग पनि वृद्धि भएको छ। यस्तै धुलो, धुवा र फोहोर वातावरणका कारण निमोनिया पनि बढ्दै गएको छ। छाती रोग सम्बन्धी बिरामी पहिलो नम्बरमा सबैभन्दा बढी दीर्घकालको दम, रुगाखोकीलाई मानिन्छ भने दोस्रो नम्बरमा क्षयरोग हो। उमेर अनुसार श्वास प्रश्वास रोग पनि छन्।
छाती तथा श्वास प्रश्वास सम्बन्धी रोग र त्यसको उपचारबारे हामीले वरिष्ठ छाती रोग विशेषज्ञ डाक्टर रमेश चोखानीसँग संवाद गरेका छौँ। छाती सम्बन्धित हाम्रो देशमा देख्ने सबैभन्दा बढी कमन त सिओपिडी भन्ने एउटा रोग छ। त्यो चाहिने यो पुरानो चुरोट धेरै खाने बिरामीहरू अथवा दाउरा धुवाँहरूमा बसेर काम गर्ने आइमाईहरू यिनीहरूलाई बढी भेट्छ। त्यसपछि ब्रोङ्कियल एस्थमा भन्ने रोग छ। यता इन्फेक्सन्सहरूले गर्दा पनि छातीमा धेरै रोगहरू हुन्छ, जसरी टिबीको रोग भयो अनि छातीमा अरू इन्फेक्सन्सहरू भएर निमोनिया हुने त्यस्तो रोगहरू भयो। त्यो बाहेक क्यान्सरको रोगहरूले पनि फोक्सोमा असर गर्छ। इनफ्याक्ट यो फोक्सोको क्यान्सर सबै क्यान्सरहरूमा सबैभन्दा बढी देखिने भएको छ अहिले। अनि त्यो बाहेक अरू पनि थुप्रै रोगहरू छन्, जसरी आजभोलि एउटा इन्टरस्टिशियल लङ डिजिज भन्ने एउटा रोग छ जुन करिब 1 लाख मानिसहरूमा अन्दाजी 15-20 जनामा असर गर्छ। त्यो पनि हामीले अहिले धेरै देख्न थाल्यौँ। के रोग भन्नुभयो? इन्टरस्टिशियल लङ डिजिज भन्छ। यो एक किसिमको फोक्सोको एक भाग इन्टरस्टिशियम भन्ने भाग हुन्छ, त्यसमा असर गर्ने रोग हो। के कारणले हुन्छ? यो अनेक कारणले हुन्छ। यसको अन्दाजी 150-200 रोगहरूले गर्दा यस्तो इन्टरस्टिशियममा रोग भएको देखिन्छ। त्यो फेरि हामीले छुट्याउनुपर्छ जाँचहरू गरेर। अनि अरू पनि छातीमा पानी भर्ने, फोक्सो कोल्याप्स हुने, छातीमा हावा जम्ने, न्युमोथोरेक्स भन्छ त्यसलाई, पानी भर्नेलाई प्लुरल इफ्युजन भन्छ। यस्तो अनेक किसिमको रोगहरू छन् जुन फोक्सोमा असर गर्छ। खासमा यो कोरोना संक्रमण भयो भने छातीसँग सम्बन्धित भएका बिरामीहरूलाई चाहिँ कतिको जटिलता हुने गरेको पाउनु भएको छ यहाँले? निकै कसैले धेरै जटिल हुनसक्छ। अब धेरै जस्तो कोभिडको रोग भएको बिरामीहरूलाई खासै त्यति ठुलो समस्या हुँदैन। 80%लाई एकदम हल्का रोग हुन्छ, माइल्ड मोडरेट डिजिज हुन्छ। धेरै जस्तो त घरमै बसेर साधारण औषधिहरू खाएर आफ्नो उपचार गर्न सकिन्छ। अन्दाजी 20% कोभिड भएको बिरामीहरूलाई हस्पिटलमा बस्नुपर्ने हुनसक्छ। अनि खास गरी उनीहरूको छातीमा निमोनिया अलि जटिल भएपछि उनीहरूलाई अक्सिजन दिनुपर्ने, अरू सपोर्टहरू दिनुपर्ने, त्यसको लागि हस्पिटल राख्नुपर्छ। अनि यो 20%मा 1/4 भने टोटल बिरामीहरूको 5%लाई आइसियुमा सम्म राख्नुपर्ने हुनसक्छ। अब आइसियुमा कसैलाई भेन्टिलेटर चाहियो, कसैलाई हाई फ्लो नेजल क्यानुला भन्ने टेक्नोलोजी छ त्यो दिनुपर्ने हुन्छ। त धेरै 80%लाई त खासै ठुलो असर गर्दैन। उनीहरूलाई साधारण अलिकति रुगा खोकी अलिअलि समस्या 1-2 हप्ता हुन्छ अनि पछि ठिक भइहाल्नुहुन्छ, ज्वरो आउनेहरू। अनि 20%लाई अलि जटिल हुनसक्छ। कोभिड भयो भने चाहिँ छातीमा दाग देखिन्छ, निमोनिया हुन्छ भन्ने चलन पनि छ। सुन्यो भनौँ न यो 1 वर्षभित्रमा। खास कस्तो अवस्था भएका बिरामीहरूलाई चाहिँ दाग हुन्छ त डाक्टर साहब? हेर्नुहोस्, दाग त कसैले पनि, इभन यो हल्का रोग भएको बिरामीहरूमा पनि कहिलेकाहीँ सिटी स्क्यान गर्दा त्यसमा दाग भेटिन्छ, एक्सरेमा पनि धमिलोपना देखिन्छ हैन। तर त्यस्तो बिरामीलाई पनि सबैलाई हस्पिटलमा बस्नु पर्दैन। कसैलाई अब अलिक बढी निमोनिया भएको छ, त्यसपछि उनीहरूको अक्सिजनको मात्रा रगतमा घट्न थाल्छ, उनीहरूलाई सास फेर्न गाह्रो भएको अनुभव हुन्छ। सुरुमा त उकालो उक्लिँदा तलमाथि गर्दा मात्रै हुन्छ, पछि बसिरहँदा पनि सास फेर्न गाह्रो हुने। एउटा तपाईँले इन्स्ट्रुमेन्ट हेर्नुभयो होला, पल्स अक्सिमिटर भन्छ, त्यसबाट अक्सिजन अन्दाजी घट्या छ छैन थाहा पाउन सकिन्छ। त त्यसबाट बिरामीहरू कतिजना घरमै बसेर उपचार गर्ने बिरामीहरू पनि, त्यो आजभोलि धेरै महँगो छैन, सस्तो छ, अनि त्यो घरमै राखेर त्यसबाट मोनिटरिङ गर्छ। त्यस्तो बिरामीहरूलाई हस्पिटल बस्नुपर्ने हुन्छ जसलाई सास फेर्न बढी गाह्रो भयो। त्यसको मतलब हो उनीहरूको छातीमा निमोनियाले अलि बढी नै असर गरे हो, त्यसै कारणले अक्सिजनको कमी भएको देखिन्छ। निमोनिया सामान्यतः चिसो मौसममा धेरैजनालाई निमोनिया हुने गरेको पाइन्छ हैन। खासमा यो कोभिड भएकैलाई मात्रै जटिलता हुने हो कि निमोनिया भएर अरूलाई पनि जटिलता हुन्छ डाक्टर साहब? अरूलाई पनि हुन्छ, तर कोभिड भएको बिरामीहरूको कहिलेकाहीँ उनीहरूको धेरै छिटो जटिल हुन सक्छ। अनि कन्डिसन कहिलेकाहीँ असाध्यै क्रिटिकल छोटै समयमा पनि हुन सक्छ। तर अरू ब्याक्टेरियाहरू भयो, अरू भाइरसेसहरू पनि छ, कोरोना भाइरस जस्तै अरू इन्फ्लुएन्जा भाइरस, प्यारा इन्फ्लुएन्जा भाइरसेस, उनीहरूले गर्दा पनि एकदम जटिल निमोनिया हुन सक्छ। खासमा डाक्टर साहब यो निमोनिया चिसो मौसममा धेरै निमोनिया हुन्छ, खास के कारणले चाहिँ हुने हो निमोनिया? यसको मुख्य कारण निमोनियाको यही हो, भाइरसेसहरू, थरीथरीको रेस्पिरेटरी भाइरसेसहरू हुन्छ, उनीहरूले हुन्छ।
फेरि अनेक किसिमको ब्याक्टेरियाहरू छ, तिनीहरूले निमोनिया गर्छ हैन। अरू कहिलेकाहीँ फङ्गस, खास गरी यो इम्युन कम्प्रोमाइज पेसेन्ट्सहरू, डायबिटिज भएको बिरामीहरू, उनीहरूमा फङ्गसले पनि कहिलेकाहीँ निमोनिया गर्छ। त अनेक किसिमको कीटाणुहरू हुन्छ, त्यो कीटाणुहरूको इन्फेक्सनबाट निमोनिया हुन्छ। यो कुनै उमेर समूहलाई बढी जटिल पार्ने हुन्छ, त्यो केही हुन्छ त? हो, यो अलिकति धेरै वृद्ध, खास गरी 65 वर्ष नाघेको मान्छेहरूलाई अलिक बढी गर्छ। अरू निमोनिया पनि, खास यो कोभिडको निमोनियाले पनि वृद्ध मान्छेहरूलाई बढी गर्छ, सानो बच्चाहरूलाई पनि बढी गर्न सकिन्छ। अनि अर्को चाहिने अरू रोगहरू हुने बिरामीहरू, जसरी हामी कोमोर्बिडिटिज भन्छौँ, जसरी सुगर पनि छ भने उनीहरूलाई हुने रिस्क अझ बढ्छ। अरू मुटु सम्बन्धित अथवा पुरानो फोक्सोको अरू कुनै रोगहरू छ भने उनीहरूलाई ग्रसित गर्ने रिस्क अझ बढ्छ। डाक्टर साहब, जस्तै अब छातीसँग सम्बन्धित नि रोगको कुरा गर्नुपर्दा हजुरले टिबी पनि भन्नुभयो होइन, खासमा यो टिबी चाहिँ के कारणले हुने गर्छ? टिबी पनि एउटा कीटाणु छ, त्यसलाई माइकोब्याक्टेरियम ट्युबरकुलोसिस भन्छ। त्यो कीटाणुको नाउँ हो। त्यो पनि एउटा ब्याक्टेरिया हो होइन। त्यो ब्याक्टेरियाको इन्फेक्सनले हुन्छ। अनि त्यो खास गरी यो सास फेर्ने नलीबाट नै धेरै जस्तो भित्र जान्छ, तर कहिलेकाहीँ अनि सबैभन्दा बढी फोक्सोमा नै असर गर्छ टिबीले, तर जिउको कुनै पनि भागमा असर गर्न सकिन्छ। त्यो फोक्सोको माध्यमबाट त्यसले रगतकोमा पुगेर अरू ठाउँमा पनि पुग्न सकिन्छ, आँतहरूमा, पेटमा, अनि टाउकोसम्ममा पनि टिबीको असर हुनसक्छ, मुटुमा हुन सकिन्छ, जिउको कुनै पनि हड्डीहरूमा हुनसक्छ, जोड्नीहरूमा हुनसक्छ, छालामा टिबीको रोग हुनसक्छ। त शरीरको कुनै पनि भागमा टिबीले ग्रसित गर्न सकिन्छ। जस्तै अब यो टिबी चाहिँ उपचार होइन, उपचारहरू कस्तो छ? टिबी त औषधि खाँदा त ठिक हुन्छ नि? हजुर, यो टिबी कहिलेकाहीँ हामीले वृद्ध बिरामीहरू आउँछ, उनीहरूको छातीमा दाग देखिन्छ। अब टिबी भेटेपछि एउटा खुसीको खबर जस्तै हुन्छ, किनभने त्यो उपचार हुन सक्ने रोग हो। अब कहिलेकाहीँ क्यान्सर भेट्यो भने हाम्रो बिरामीहरू त आधा त्यसै डिप्रेसनमा जान्छ होइन। अनि त्यस्तो क्यान्सर जस्तो रोगहरू कहिलेकाहीँ पुरानीको पनि हुँदैन होइन। अलि बढी एडभान्स स्टेजमा आयो भने त खालि अलि महिनालाई हामीले उपचार गरेर बिरामीलाई सजिलो पार्ने काम मात्रै गराउँछौँ। छातीको क्यान्सर पनि हुन्छ डाक्टर? हुन्छ, फोक्सोको लङ क्यान्सर त सबैभन्दा कमन क्यान्सर हो, अरू क्यान्सर भन्दा पनि। के कारणले हुने गर्छ? त्यही हो, त्यो यसको सबैभन्दा अनेक कारण छ, तर सबैभन्दा ठुलो कारण चुरोट हो एन्ड टोब्याको कन्जम्सन। त्यो सुर्तीजन्य पदार्थहरूले गर्दा नै हो। अब त्यो हुक्का होस्, सुल्पा होस्, अनि चुरोट होस्, बिडी होस् होइन, यो तानेरै यो फोक्सोमा रोग बढी हुन्छ। अरू कारणले पनि हुन्छ, तर सबैभन्दा ठुलो कारण सुर्ती रिलेटेड हो। भनेपछि त सबैभन्दा पहिला त नेपालमा सबैभन्दा धेरै लङ क्यान्सर छ, सबैभन्दा पहिला त छातीसँग सम्बन्धित डाक्टर कहाँ आउनुहुन्छ उहाँहरू? हजुर हजुर, धेरै जस्तो फोक्सोको लक्षणहरू देखेपछि उनीहरू छातीको डाक्टर आउनुहुन्छ र धेरै मात्रामा देखिन्छ क्यान्सर। हजुर, धेरै। यसलाई होइन क्यान्सर हुन नदिनको लागि भनौँ न, अब छातीमा अलिकति अगाडि हामीले सजगता अपनाउन त सक्छौँ नि होइन? के कुरामा ध्यान दिनुपर्छ डाक्टर साहब? सबैभन्दा पहिला त अब चुरोट यस्तो कुराहरू खानु नहुने, हुक्काहरू खानु नहुने। अर्को एउटा ठुलो कारण हाम्रो गाउँघरमा यो दाउरा बाल्ने चलन छ खाना पकाउनलाई, गोइठा पनि बाल्छ कसैले। तर यो दाउरा गोइठाबाट आएको धुवाँले पनि वर्षमा एउटा त ब्रोन्काइटिसको रोग दिन्छ, अर्को यो क्यान्सर रोग हुने पनि डर बढ्छ। यो धुवाँ चुरोटले गर्दा मुटुमा पनि असर पर्छ, मुटुको रोगहरू पनि ठुलो रोगले भेट्न सकिन्छ। त उनीहरू अब जसले चुरोटहरू खाँदैछ उनीहरूले त्यो त्याग्नु पर्यो। अब गाउँघरमा अरू विकल्प भएसकेसम्म खाना पकाउनलाई अर्कै विकल्प राख्नु पर्यो, जसरी बिजुलीको चुल्हाहरू भयो, गोबर ग्यास भयो होइन, यस्तो कुरा। अनि सोलर ग्यास, यस्तो अल्टरनेटिभ एनर्जी प्रयोग गरेर अनि चुल्हाहरू बनाउने। अनि केही गरेर कुनै गाउँमा अब सम्भवै छैन, उनीहरूलाई दाउरै बाल्नुपर्ने हुन्छ भने त्यहाँ भान्सामा चाहिने झाल, राम्रो ठुलो झाल राख्नु पर्यो, अनि त्यसको निकास हुनु पर्यो धुवाँहरूको। हो, त्यो राम्रो निकास भए त्यति ठुलो असर गर्दैन। अनि एकदम गुम्म ठाउँमा बसेर खाना पकाउँदा त्यसले बढी असर गर्छ। त यस्तो कुराहरूको ध्यान दिनुपर्छ। त्यो त भयो एउटा पाटो। अर्को चुरोट जुन सबैभन्दा धेरै असर गर्ने छ त्यो चाहिँ
बिल्कुलै त्याग्नै पर्यो। त्याग्नै पर्छ। यहाँले भन्नुभयो ब्रोङ्काइटिसको कुरा गर्नुभयो। यो ब्रोङ्काइटिस चाहिँ कुन उमेर समूहको लागि हुने गर्छ डाक्टर साहब? बच्चाहरूलाई पनि धेरै देखिन्छ नि। त्यो ब्रोङ्काइटिस भन्ने एउटा मेडिकल टर्म छ जसमा कुनै कारणले सास फेर्ने नलीहरू सुन्निन्छ भने त्यसलाई ब्रोङ्काइटिस भन्छ। अब त्यो ब्रोङ्काइटिस इन्फेक्सनले पनि हुनसक्छ होइन। त्यो ब्रोङ्काइटिस यो धुवाँहरूको प्रदूषणमा बसेर पनि हुनसक्छ, एलर्जीले पनि हुनसक्छ। त त्यो अनेक कारणले ब्रोङ्काइटिस हुन्छ। त्यो ब्रोङ्काइटिस भन्ने एउटा कुनै स्पेसिफिक रोग भन्न मिल्दैन। भनेपछि यो यसलाई हुन्छ भन्ने हुँदैन, जुनसुकै उमेर समूहलाई पनि हुनसक्छ। तर अब ठुलो मान्छेहरूमा जुन क्रोनिक ब्रोङ्काइटिस हामी भन्छौँ त्यो धेरै जस्तो यो चुरोट खानेहरू, धुवाँमा बस्ने, कुनै उद्योगहरूमा जसमा धेरै धुवाँहरू छ, माटो धेरै छ, त्यस्तो उद्योगमा काम गर्ने उनीहरूलाई बढी हुन्छ। जस्तै अब यो चुरोट खानेहरूले चुरोट त्याग्दा उसलाई ठिक हुनसक्छ होइन। अरे यो जुन धुलो धुवाँ अनि यहाँले भन्नुभयो कारखानाहरूमा काम गर्नेहरूलाई बढी असर गर्छ भन्नुभयो नि। उहाँहरूले चाहिँ अब काम त गर्नै पर्यो होइन, तर पनि उहाँहरूले जोगिनको लागि चाहिँ के कुरामा ध्यान दिनु? अब त्यही हो, अब कस्तो उद्योग छ त्यसमा डिपेन्ड गर्छ। उनीहरूले मास्कहरूको प्रयोग गर्ने, अनि त्यो उद्योगपतिहरूले पनि त्यो ठाउँलाई राम्रो भेन्टिलेसन होस्, त्यहाँबाट हावाको फ्लो होस् अनि निकास होस्, त्यस्तो डिजाइन गर्नुपर्ने हो। यस्तो कुराहरूको ध्यान दिनुपर्छ। कतिपय केमिकलहरूको उद्योग हुन्छ, त्यसमा काम गर्दा पनि फोक्सोमा असर पर्छ होइन। त यस्तो कुराहरूको ध्यान त उद्योगपतिहरूले पनि दिनुपर्छ। अनि त्यहाँ काम गर्ने मान्छेहरूले पनि कस्तो किसिमको बचावहरू गर्ने साधनहरू छ त्यो प्रयोग गर्नुपर्छ। अब मास्कहरू भयो, हेलमेट भयो, यस्तो कुराहरूको ध्यान दिनु पर्यो। डाक्टर अलिकति मैले मास्कको कुरा जोड्न चाहेँ होइन। जस्तै अहिले जुन कोभिड सङ्क्रमण जब सुरु भयो मानिसहरूले एकदमै धेरै मास्क प्रयोग गर्न थाल्नुभयो। त्योभन्दा अगाडि त एकदमै विरलै मात्रामा मात्रै मास्क प्रयोग गर्नुहुन्थ्यो होइन। यो मास्कको प्रयोगले चाहिँ छातीसँग सम्बन्धित बिरामीहरू कतिको घटेका छन्? केही तथ्य त्यो त मलाई थाहा छैन। अब मास्कको प्रयोगसँग घटेको हो कि अरू कारणले घट्यो, इनफ्याक्ट रिसर्चले पनि अहिलेसम्म केही देखाएको छैन। हाम्रो हस्पिटलमा पनि बिरामीहरू आउने कम भएको थियो कोभिडको बेलामा। अलिकति त डरले पनि बिरामीहरू नआएको होइन। तर त्यो बेलामा अलिकति प्रदूषण पनि घटेको थियो। त्यो प्रदूषण कम भएर पनि बिरामीहरूको हस्पिटल आउने कम भयो होला। त यो अनेक कारण छ। अहिलेसम्म के कारणले बिरामीहरू आउने कम भएको थाहा छैन। पहिला मेरो आफ्नै हस्पिटलमा दिनको 2-4 जना 5 जना बिरामीहरू एकदम स्याँ लिएर दम चापेर आउनुहुन्थ्यो। अहिले त्यति छैन, अहिले कम छ। अहिले त प्रदूषण फेरि अलिअलि बढ्न थालेको छ, तर फेरि पनि बिरामीहरूको सङ्ख्या त्यति बढी छैन अहिले। जुन बालबालिकाहरूलाई नि चिसो मौसममा चाहिँ एकदमै धेरै छाती दुख्ने, घ्यार बढ्ने होइन, अनि त्यसमा चाहिँ त्यो बाफ दिनको लागि एउटा जुन हुन्छ नि त्यो दिएपछि मात्रै कम हुने पनि समस्या हुन्छ नि, त्यो चाहिँ के कारणले भयो रहेछ? बालबालिकाहरूमा हेर्नुहोस्, यो ब्रोङ्काइटिस अथवा दम त्यो पनि अनेक कारणले हुनसक्छ। सबैभन्दा कमन त रेस्पिरेटरी भाइरसेसहरूले गर्दा, यो सास नलीमा असर गर्ने अनेक किसिमको भाइरसहरू हुन्छ, तिनीहरूको इन्फेक्सनले गर्दा बढी हुन्छ। तर बच्चाहरूमा कसैलाई यो एलर्जिक एस्थमाको समस्या पनि हुनसक्छ। त्यस कारणले पनि अलिकति छाती घेर गर्ने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने यस्तो लक्षणहरू देखिन्छ। छातीसँग सम्बन्धित बिरामीहरूले चाहिँ कस्तो प्रकारको खानपान अनि जीवनशैली अपनाउनुपर्छ डाक्टर? अब साधारण जसरी घरमा अरू सबैले खान्छ खानपान त त्यस्तै खाने हो। खानामा सबै कुरा हुनुपर्छ। अनि जीवनशैलीमा अब खानेकुरा बाहेक कुनै रोगमा केही कुराहरू हामी भन्न सक्छौँ यो नखानु भनेर, तर धेरै जस्तो साधारण खानेकुराहरू नर्मल खानुपर्ने हो। अनि उनीहरूलाई आफूलाई एकदम एक्टिभ राख्नुपर्छ। खास गरी यो पुरानो फोक्सोको रोग भएको बिरामीहरूलाई पनि दैनिक हिँड्नुपर्छ, एक्सर्साइज गर्नुपर्छ, कम्तीमा 1 घन्टा त उनीहरूले यसमा दिनुपर्छ। त्यस्तो गर्दा उनीहरूको स्वास्थ्यमा पनि धेरै लाभ हुन्छ। त यस्तो कुराहरूमा हामीले ध्यान दिनुपर्ने हो। अब एक्सर्साइजहरू विदेशमा त रिहेबिलिटेसन प्रोग्राम्स हुन्छ, त्यसमा बिरामीहरूलाई त्यो प्रोग्राममा हप्ताको 2-3 पल्ट जाने, उनीहरूलाई त्यो सम्बन्धी रोगको बारेमा शिक्षा दिन्छ, अनि विभिन्न किसिमको व्यायामहरू गराउँछ होइन। अनि उनीहरूको उपचार सम्बन्धित कुराहरू पनि भन्छ, कसरी उपचार गर्नुपर्ने। तर हाम्रो अहिले देशमा अहिलेसम्म त्यो सम्भव भएको छैन रिहेबिलिटेसन प्रोग्राम। कुनै हस्पिटलहरूमा अहिले अलिकति सुरु गर्नुभएको छ, तर अहिले त्यो नभए पनि
बिरामीले आफ्नै समय निकालेर आधा पौन घन्टा राम्रोसँग हिँडेर आउनुभयो अनि पछि आधा पौन घन्टा व्यायाम गर्नुभयो, टाउकोदेखि खुट्टासम्मको हात खुट्टाहरू समेत सबै व्यायाम गर्नुभए त्यसले रोगहरूमा धेरै फाइदा गर्छ। कोभिडको भ्याक्सिन पनि आइसकेको छ हैन, यो कोभिडको भ्याक्सिन लाउन कतिको उपयुक्त छ त? मेरो विचारमा त धेरै उपयुक्त छ, हामी सबैलाई लाउनै पर्छ। अनि रिसर्चले के देखाएको छ भने 60-70% जनतालाई यो भ्याक्सिन पाइहाल्यो भने एउटा हर्ड इम्युनिटी जस्तो हुन्छ अनि त्यो पुरा जनसङ्ख्यालाई फेरि त्यो रोग जान्छ, फेरि त्यो धेरै ग्रसित गर्दैन हैन। त्यो हामी सबैलाई लिनै पर्छ। अब अलिअलि त्यसको कहिलेकाहीँ साइड इफेक्ट हुने सम्भावना हुन्छ, त्यसको मान्छेहरूमा डर पनि छ हैन, तर त्यो साइड इफेक्ट धेरै कम मान्छेहरूलाई हुन्छ। अनि धेरै जस्तो साइड इफेक्टहरू साधारण खालको हुन्छ, जसरी खोप दिने ठाउँमा अलि दुख्ने, अलि रातो भएर आउने हैन, अलिकति हात चलाउँदा अलिकति भारी लाग्ने, यो साधारण कसैलाई अलि ज्वरो आइदिने, यस्तो साधारण खालकै साइड इफेक्ट हुन्छ जुन 1-2 दिनमा बस्छ। धेरै कम मान्छेहरूलाई अलिक कडा खालको साइड इफेक्ट हुन्छ, तर त्यसको त रिस्क हामी सबैलाई लिनै पर्छ। डाक्टर साहब, जस्तै अब सामान्यतः जनमानसमा चाहिँ अलिकति श्वास प्रश्वास बढ्यो भने दम भयो भन्ने चलन छ, खासमा दम भनेको चाहिँ के हो? हेर्नु, दम एउटा लक्षण मात्रै छ। हजुर, त्यसलाई हामी ब्रेथलेसनेस भन्छौँ इङ्ग्लिसमा। अब फोक्सोमा रोग भएपछि कि त बिरामीलाई खोकी लाग्छ, सास फेर्न गाह्रो हुन्छ, खकार निस्किने, छाती दुख्ने, छातीमा यस्तो चुई बज्ने अथवा खकारमा रगत देखिने, यी मुख्य लक्षणहरू हो। फोक्सोको कुनै पनि रोग हुँदा यिनीहरूमा कुनै न कुनै लक्षणहरू हुन्छ। त्यस्तै अनेक रोगले गर्दा सास फेर्न गाह्रो हुन सक्छ, तर त्यो सबै रोग दम होइन, त्यसलाई दमको रोग भन्न मिल्दैन। अब सर्वसाधारणले त दम भनेर ठान्छ, तर सयौं रोगले गर्दा, फोक्सोमा असर गर्ने रोगहरूले गर्दा सास फेर्न गाह्रो हुन सक्छ। तर सामान्यतः हामी जुन दमको रोग भन्छौँ त्यो धेरै जस्तो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजलाई भन्छौँ। त्यो एउटा दमको रोग जो निको नहुने खालको, यो बुढो बिराम खास गरी 50 वर्ष नागिसकेकोहरूलाई हुन्छ, जसले 20-30 वर्ष चुरोट खाएको छ अथवा धुवाहरूमा बसेर काम गरेको छ, त्यस्तो बिरामीहरूलाई यो क्रोनिक ब्रोन्काइटिस अथवा दम भन्ने रोग आउँछ। लक्षण एउटा त श्वासमा गर्ने नै भयो हैन, यी लगायत जुन सिओपिडी, दम, आस्मा भन्नुभयो नि, यी बिरामीहरूको लागि चाहिँ अन्य लक्षणहरू चाहिँ के हुन्छन् त? अब एस्थमा पनि सम्बन्धित रोग छ, त्यसमा पनि सास फेर्न गाह्रो हुन्छ, तर त्यो एउटा एलर्जिक किसिमको रोग छ, त्यसको कारण बेग्लै हो हैन। अनि त्यो धेरै जस्तो सर्वसाधारण सबैलाई हुनसक्छ, बच्चाहरूमा पनि देखिन्छ हैन, अनि अलि ठुलो उमेर पुगेको मान्छेहरूमा पनि देखिन्छ, तर कम देखिन्छ। अनि यो सिओपिडी सबैलाई। अनि यिनीहरू बाहेक मैले अघि भनेको खोकी लाग्ने, कफ आउने, यो लक्षणहरू हुन्छ। कसैलाई फोक्सोमा रोग जसरी टिबी, क्यान्सरहरू भयो भने खकारमा रगत पनि देखिन सक्छ, छाती दुख्ने पनि हुन्छ हैन। त यही लक्षणहरू हो, कमन लक्षण। भनेपछि यो सिओपिडी अनि आस्मा यी दुवै चाहिँ के कारणले हुने गर्छन् त? यो दुईटै बेग्लै रोग हो। सिओपिडी त मैले भने यो चुरोट खानेहरूलाई बढी हुन्छ, प्रदूषित वातावरणमा काम गर्नेहरूलाई हुन्छ, दाउरा गोइठा धेरै वर्ष बाल्ने गृहिणीहरूलाई हुन्छ हैन। आस्थमाको रोग एउटा एलर्जिक किसिमको रोग हो, त्यो वंशानुगत पनि हुन सक्छ हैन। हो, त्यो घरमा अरू उसको आमा बुवालाई कसैलाई भएको हुने अथवा वंशमा अरू कसैलाई भेटिन सकिन्छ। तिनीहरूलाई अब अरू एलर्जिक रोगहरू पनि हुन्छ, जसरी हाच्छिउ बढी आउने, सिँगान चुइने, नाक टालिने, यस्तो एलर्जिक राइनाइटिस भन्छौँ हामी। त यो सास फेर्ने नलीको माथिल्लो भागमा असर गर्दा त्यो एलर्जिक राइनाइटिस हुन्छ। अनि तल असर गर्यो भने एलर्जिक ब्रोन्काइटिस अथवा एस्थमा भन्छ। जसरी अब दम भएपछि बिरामीहरू मलाई गाह्रो भयो भनेर हिँड्नै मान्दैन, बसिरहन्छ, अलिकति चल्यो कि गाह्रो भइहाल्छ। अनि त्यस्तो गर्दा गर्दै उनीहरू महिना ओछानबाट झर्दैन अथवा खालि टोयलेट जाने आउने त्यति मात्रै गर्छ। त्यस्तो गर्दा गर्दै उनीहरूको सबै हात खुट्टाहरूको मासुहरू कमजोर भएर जान्छ अनि झन् गाह्रो हुन्छ, उनीहरू अझ बढी गाह्रो गराउँछ सास फेर्नलाई, हिँड्दा चल्दा। त यो पुरा शरीरलाई नै असर गर्छ। त्यसो भए ती बिरामीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्ने भयो त हुन्छ भनौँ न, के कुरामा ध्यान दिनुपर्ने हुन्छ?
एउटा स्वस्थ रहनको लागि? हेर्नुहोस्, अब दम भएको बिरामीलाई पनि आफ्नो एउटा त डाक्टरले भनेअनुसार सबै औषधि उपचार गर्नु पर्यो। कतिपय बिरामीहरूलाई अक्सिजन लिनुपर्ने हुन्छ, अनि यदि डाक्टरले सल्लाह दिएको छ तपाईँलाई अक्सिजन लिनुपर्छ भने उनीहरूले राम्रोसँग अक्सिजन लिनुपर्छ। हामी के देख्छौँ भने हामी बिरामीलाई भन्छौँ तपाईँलाई दिनरात 24 घण्टा अक्सिजन लिनुपर्ने भइसक्यो, अब त्यो व्यवस्था गरेर लिनु भन्छौँ। तर फेरि बिरामी फलोअपमा आउँदा उनीहरू भन्छ सर म त 2 घण्टा बिहान 2 घण्टा बेलुका लिन्छु, होइन? त्यस्तो गर्नु नहुने। अब 24 घण्टा कसैलाई परामर्श पाएको छ भने 24 घण्टा उनीहरूले अक्सिजन लिनुपर्छ। खाना खाँदा पनि, टोइलेट जाँदा पनि, घरभित्रै यताउता हिँडुल गर्दा पनि अक्सिजन छोड्नु हुँदैन। त्यस्तो प्लस उनीहरूले दैनिक उठेर हिँड्नु पर्यो, चल्नु पर्यो, व्यायाम गर्नु पर्यो। योगाले पनि धेरै फाइदा गर्छ। 20-30 मिनटको योगा गर्दा पनि बिरामीहरूलाई असाध्यै राम्रो महसुस हुन्छ अनि दम कम भएको अनुभव हुन्छ। औषधि मात्रै होइन, यो अरू कुरामा पनि ध्यान दिनुपर्छ। दम हुने बिरामीहरू जो हुनुहुन्छ नि, उहाँहरूले चाहिँ होइन कस्तो अवस्था भयो भने चाहिँ अनिवार्य रूपमा अस्पताल जानै पर्ने हुन्छ? अब अलिकति पनि गाह्रो भए डाक्टरसँग परामर्श गर्नै पर्छ। हेर्नुहोस्, किनभने त्यो के कारणले हो, अनेक रोगले त्यो दम आएको हुनसक्छ। त्यसैले गर्दा उनीहरूले हस्पिटल गएर डाक्टरसँग परामर्श गर्नु पर्यो। त्यसको के कारण हो त्यो छुट्याउनु पर्यो। त्यस सम्बन्धी जाँचहरू पनि गर्नुपर्ने हुनसक्छ। त्यो सबै गरेर डाक्टरले परामर्श दिएअनुसार औषधि गर्नुपर्छ। अनि अर्को कुरा, आजभोलि दममा तपाईँले देख्नुभयो होला धेरै जस्तो बिरामीहरूलाई सुँग्ने तान्ने औषधि दिन्छ, होइन? खाने झोल चक्कीहरू बाहेक सुँग्ने औषधिहरू पनि हुन्छ। पहिला त बिरामीहरूलाई धेरै डर हुन्थ्यो, यो लिएपछि मलाई त बानी पर्छ कि, यो त मैले छोड्नै सक्दैन कि, म यो नल्याउँ भनेर बिरामीहरूले भन्नुहुन्थ्यो। आजभोलि त्यति बिरामीहरूले बुझ्न थालेको छ यो फाइदा गर्छ भनेर। अब सासबाट लिने औषधिहरू थोरै मात्रामा भित्र जान्छ, छिटो असर गर्छ अनि साइड इफेक्ट धेरै गर्दैन। तर त्यसको लिने तरिका राम्रो हुनुपर्छ। अब कतिपय बिरामीहरूले हामीले सिकाए पनि राम्रोसँग लिन जान्दैन। उनीहरू पटक पटक आउँदा हामी फेरि चेक गर्छु, तपाईँले हामी सधैँ आउँदा आफ्नो बोकेर आउनु भन्छौँ, अनि उनीहरूले लिएको ठिक छ, मिलेको छ छैन, त्यो हाम्रो जिम्मेवारी छ, हामी हेर्छौँ अनि त्यसलाई सुधार गराउने प्रयास गर्छौँ। एउटा क्याप्सुल हुन्छ, क्याप्सुलमा धुलो हुन्छ, त्यसलाई एउटा बट्टामा हालेर तान्नुपर्ने। अनि त्यो तान्नलाई पहिला सास खाली गरेर जोरले लामो तान्नुपर्छ अनि सबै धुलो एकैचोटिमा भित्र तानिदिनु पर्ने। अनि तानिसकेपछि भाँडो झिकेर 10 सेकेन्डसम्म सास भित्रै रोक्नुपर्छ। धेरै जस्तो बिरामीहरूले तान्न बित्तिकै नाकबाट छोडिदिनुहुन्छ, सबै निस्किन्छ, सबै निस्किहाल्छ अनि त्यसले काम गर्दैन। त औषधिहरूलाई तानेपछि कम्तीमा 10 सेकेन्ड भित्रै रोकिराख्नुपर्छ अनि बाहिर फाल्नुपर्छ। अनि कुनै स्टेरोइड भएको औषधिहरू हुन्छ, त्यो लिन बित्तिकै पानीले कुल्ला गरेर थुक्नुपर्छ घाँटीसम्मै, होइन? त्यो डाक्टरहरूले सबै बिरामीहरूलाई हामी परामर्श दिएरै पठाउँछौँ। त त्यस्तो भनेको छ भने त्यो कुरामा पनि ध्यान दिनुपर्छ। अनि कुल्ला गर्ने सबै बिरामीमा सबै औषधिहरूमा गर्नु पर्दैन, कुनै औषधि लिइसकेपछि कुल्ला गर्नुपर्ने हुन्छ। त यो कुरो अर्को हुन्छ, एउटा यस्तो पम्प जस्तो आउँछ, तपाईँले हेर्नुभयो होला। त्यो पम्पलाई ठिच्न पहिला सास खाली गरेर ठिच्न बित्तिकै भित्र तान्नुपर्छ। त्यस्तो कोअर्डिनेसन भएन भने त्यो औषधि बाहिरै खिएर जान्छ। त यस्तो कुराहरूको ध्यान दिनुपर्ने। अनि धेरै वृद्ध बिरामीहरूले यो दुईटै तरिकाबाट लिन सक्नुहुन्न। कतिजनाले तानेर 10 सेकेन्ड सासै रोक्न सक्दैन। उनीहरूलाई हामीले एउटा नेबुलाइजर भन्ने मेसिन आउँछ, त्यसले एउटा चेम्बरमा औषधि हालेपछि त्यसलाई बाफ जस्तो बनाइदिन्छ। अनि त्यो बाफ सुँगेर पनि बिरामीहरूलाई धेरै सजिलो हुन्छ। त त्यो डाक्टरहरूले हेरेर कुन बिरामीलाई कस्तो औषधि दिने, कसरी भित्र पुर्याउने, त्यो काम हामी गर्छौँ। जस्तै अब यो आस्थमा सिओपिडीका बिरामीहरूले चाहिँ जुन औषधि खान सुरु गरिसकेपछि यो कम्प्लिटली ठिक हुन्छ हुँदैन, बिचमा छोड्न सक्ने अवस्था हुन्छ कि अन्तिमसम्म खाइरहनु पर्छ, प्रयोग गरिरहनु पर्छ? अब त्यो डाक्टरसँग परामर्श गरेर डाक्टरले नभनेसम्म लिनै पर्छ। जसरी सिओपिडीको रोग हो, त्यो निको हुने रोगै होइन, त्यो बाँचुन्जेल बिरामीलाई औषधि लिनुपर्छ। कतिपय बिरामीहरूलाई 24 घण्टा अक्सिजन पनि लिनुपर्छ, त्यो पनि उपचार हो। त त्यो चाहिने डाक्टरसँग परामर्श गर्ने, अनि डाक्टरको परामर्श नभएसम्म छोड्नु हुँदैन, लिइराख्नुपर्छ।
डाक्टर जस्तै अब यी छातीसँग सम्बन्धित बिरामी जुन सिओपिडी आस्थमा भयो भने यी बिरामीहरूले कस्तो प्रकारको खानपानमा ध्यान दिनुपर्ने हुन्छ डाक्टर साहब? खानपानले धेरै असर गर्दैन। अब आस्थमाको रोगमा कहिलेकाहीँ कुनै कुनै बिरामीलाई कुनै खानेकुराले एलर्जी भएको हुनसक्छ, तर धेरै जस्तो बिरामीहरूलाई, दम भएको बिरामीहरूलाई खानपानले धेरै असर गर्दैन। खालि फ्रिजमा राखेको चिसो कुराहरू बार्नुपर्छ। अरू साधारण खानेकुरा हामी जे सबै खान्छौँ घरमा त्यही खानुपर्ने हो। बिरामीहरूले अरू अन्य कुरा जुन खानपानका कुराहरू त जुन भइहाले होइन, औषधिका कुराहरू लगायत के कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ अरू डाक्टर साहब? मेन त पहिला त कुन कुन औषधिहरू हो, कसरी लिने होइन, समय समयमा लिने, यिनीहरूको ध्यान दिनु पर्यो। खाना सबै थरीको हुनुपर्छ, ब्यालेन्स्ड हुनु पर्यो, एउटा राम्रो फिजिकल्ली एक्टिभ हुनु पर्यो, लाइफस्टाइल राम्रो मेन्टेन गर्नु पर्यो होइन, यही कुराहरूमा ध्यान दिनुपर्ने हो। जस्तै नि डाक्टर साहब यो आस्थमा अनि सिओपिडीका बिरामीहरू चाहिँ कोभिड, उहाँहरूलाई चाहिँ कोभिड सङ्क्रमण भयो भने कतिको जटिलता भएको पाउनुभयो यहाँले? अब यस्तो बिरामीहरूमा कोभिडको सङ्क्रमण भयो भने उनीहरूको रोग अझै कडा खालको देखेको छ। अहिले विभिन्न स्टडिजहरू पनि आएको छ, त्यसमा उनीहरूलाई रोग अलिक कडा हुन सक्ने देखेको छ। त तिनीहरूलाई समयमा नै डक्टरलाई भेटिहाल्नुपर्छ अनि डक्टरको निगरानीमा नै बस्नु भए राम्रो। यो आस्थमाका बिरामीहरूले चाहिँ होइन, उनीहरूलाई चाहिँ सुरुमै थाहा पाइयो भने अलि पूर्ण रूपमा ठिक हुने सम्भावना त्यस्तो हुन्छ कि हुँदैन त? हुन्छ। यदि आस्थमाको रोग समयमा थाहा पायो भने अनि उनीहरूले राम्रोसँग उपचार गराउनु भयो भने कहिलेकाहीँ वर्षौँ वर्ष हराउँछ पनि ब्रोङ्कियल आस्थमाको रोग, अनि फेरि अकस्मात बल्झिन सक्छ। त राम्रोसँग उपचारमा राख्नुभयो भने च्याप्दैन, कडा रूप लिँदैन अनि बिरामीको क्वालिटी अफ लाइफ राम्रो हुन्छ। भनेपछि त्यो बिरामी आफूमा पनि भर पर्ने कुरा भयो। हो डाक्टर साहब जस्तै अब छातीसँग सम्बन्धित बिरामीहरू चाहिँ होइन, कतिको चाहिँ यो रोगसँग चाहिँ कतिको सचेत हुनुहुन्छ होइन, कस्तो अवस्था भएपछि अस्पताल आउने गरेको पाउनु भएको छ यहाँले? होइन, बिरामीहरू धेरै जस्तै त सजिलै अब गाह्रो भएपछि त त्यसै आइहाल्छन् होइन, तर कतिपय बिरामीहरू जसलाई अब हामी सपोज हामी उनीहरूलाई भन्छौँ 3 महिनामा फेरि पाल्नु होला, त कोही बिरामी वर्ष दिन आउँदैन, 2 वर्ष पनि आउँदैन। अब त्यस्तो भए पनि सकेसम्म उनीहरू अब अरू सहरबाट आएको हुनसक्छ, आउन नभ्याउने भएको हुनसक्छ, त तिनीहरूले आफ्नो लोकल फिजिसियनलाई देखाएर पनि औषधिहरू छोड्नु हुँदैन। त कोही बिरामीहरूले छोडी पनि दिन्छ, कतिवटा बिरामीहरूले लिइराख्नुहुन्छ तर आउन नसक्ने भएपछि अनि आएर भन्नुहुन्छ ल मैले आउन सकेन तर मैले औषधि छोडेन। तर नसके पनि आफ्नो लोकल फिजिसियनलाई देखाएर परामर्श गरेर औषधिहरू डक्टरले भनेपछि मात्रै छोड्नुपर्छ, त्यतिकै छोडिदिनु हुँदैन। भनेपछि अब एक त आस्थमाका बिरामीहरूले औषधि छोड्नु नै हुँदैन भन्नुभयो यहाँले होइन, अझ झन् चेकअप त रेगुलर गराउनै पर्ने भयो। यसका बिरामीहरूले नि कति समयमा चाहिँ अनिवार्य रूपमा चेकअप गराइरहनु पर्ने हुन्छ? हेर्नुहोस्, हामी धेरै जस्तो बिरामीहरूलाई 3 महिनामा बोलाउँछौँ होइन, त उनीहरूलाई अलि सन्चो भए पनि छोड्नु हुँदैन, खास गरी ब्रोङ्कियल आस्थमामा। त्यो छोडेपछि 2-4 हप्ताभित्र फेरि फर्किने डर हुन्छ। अनि धेरै जस्तो बिरामीलाई राम्रो भएपछि हामी त्योभन्दा लोवर स्टेपको औषधि भने अलि कम औषधि दिएर अनि त्यसलाई कन्ट्रोलमा राख्छौँ। अझ राम्रो देख्यो भने अझ त्योभन्दा हल्का औषधिमा जान्छौँ। अब यो कुराहरू बिरामीहरूलाई थाहा हुँदैन, उनीहरू त झाप्प रोकिदिन्छ। यो त एकदमै धेरै बिरामीले जान्नै पर्ने कुरा हो नि त डाक्टर साहब होइन। जस्तै अब उहाँहरूले त मैले अब यो सधैँभरि खानु पर्यो, डक्टरकोमा गएपछि त खाना दिइहाल्नुहुन्छ भनेर पनि रोक्न सक्नुहुन्छ, तर अब फलोअपमा आइरहनु भयो भने उहाँहरूको डोज घट्छ, औषधिको डोज घट्छ, रोग पनि घट्छ। रोग घटेपछि औषधि जति कम्तीमा जति औषधि दिएर उहाँको उपचार हुनसक्छ हामी त्यहाँसम्म लाने प्रयास गर्छौँ, रोगलाई कम गराउन प्रयास गर्छौँ। कम गराउने औषधिहरूको मात्रा पनि जति मिनिमम औषधिले बिरामीले धान्न सक्छ त्यति राख्ने प्रयास गर्छौँ हामी। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर
जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। हाम्रो एक सन्तान छ, अर्को तुरुन्तै जन्माउने इच्छा छैन। त्यसैले परिवार योजनाको लामो अवधिका केही अस्थायी साधनहरूको बारेमा सल्लाह लिउँ भनेर आएको। तपाईहरु जस्तो लामो अवधिको गर्भान्तर गर्न चाहनेहरूको लागि इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एक पटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एक पटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बीचमै सन्तानको रहर भयो भने, यदि तपाईहरुलाई बीचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईहरुले केही डर मान्नु पर्दैन। पहिला तपाईहरु सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। नमस्ते, म डाक्टर विजेश राज घिमिरे, क्यान्सर रोग विशेषज्ञ। म यहाँहरूलाई आज हाम्रो क्यान्सर र कोभिडको बारेमा केही भन्न गइरहेको छु। यहाँहरूलाई थाहै छ हामी यो क्यान्सर बिरामीहरूमा हाम्रो रोगसँग लड्ने क्षमताहरू अलिक कम भएको हुनाले यो हाम्रो कोभिड
या यो रोग चाहिँ उहाँहरूलाई केही गरी भइहाल्यो भने चाहिँ अलिकति जटिल रूपमा जान सक्ने र ज्यान पनि जान सक्ने किसिमबाट अगाडि बढ्न सक्ने भएको हुनाले हामीले चाहिँ क्यान्सर रोगको बिरामीहरूलाई चाहिँ यसबाट बच्न र यसबाट सावधानी अपनाउन चाहिँ एकदमै धेरै नै जरुरी छ। त्यसैले गर्दाखेरि म यहाँहरू सबैलाई अरूहरूले त सबैले गर्नु नै पर्छ, तर यहाँ क्यान्सर रोगीहरूले चाहिँ र क्यान्सरबाट उपचार गराइरहेका या क्यान्सर लागेर निको भइसकेका बिरामीहरूले चाहिँ यसमा एकदमै नै धेरै याद गर्नुहोला। अर्को कुरा चाहिँ के छ भनेदेखि हामीले अब क्यान्सरको लागि भनेर उपचार गर्नै पर्ने बिरामीहरू जसको लागि चाहिँ हाम्रो अलि मतलब निको पार्न सकिने खालका रोगीहरू चाहिँ क्यान्सरको उपचारमा आउनलाई एकदम जरुरी छ। कोरोनाकै बिचमा पनि हामीले उपचार दिइरहेका छौँ र यसमा चाहिँ कि यहाँहरू आत्तिनु पर्दैन, हामीले सबै हाम्रो आफ्नो प्रिकसनहरू लिएर उपचार गरि नै रहेका छौँ। तर पनि अब धेरै बिरामीहरू चाहिँ यहाँ के भन्छ क्यान्सरको अब उपचार सकिसकेर जेनरल फलोअपमा या कुनै जरुरी नभइकन पनि हस्पिटल कहिलेकाहीँ फाटफुट्ट आउने गर्नु भएको छ। उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने जरुरी भएमा मात्रै हस्पिटल आइदिनु होला, होइन भने चाहिँ हामी सबैलाई मोबाइलबाट या अरू कुनै माध्यमबाट चाहिँ फोन गरेर अथवा हामीले उहाँहरूलाई यहाँ परामर्श दिन सक्छौँ र सबै चाहिएको मान्छे चाहिँ क्यान्सर उपचारमा आउनु होला, जरुरी पनि छ। तर नचाहिएका मान्छेहरू चाहिँ घरमै बस्नु होला र पर्नु पर्यो भनेदेखि चाहिँ डाक्टरसँग चाहिँ अरू माध्यमबाट चाहिँ हामीलाई सम्पर्क गर्नु होला। दर्शकवृन्द, कार्यक्रममा फेरि पनि हार्दिक स्वागत छ। यो कार्यक्रम लिएर हामी दैनिक रूपमा आउने गर्छौँ एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरीमा अनि विभिन्न सामाजिक सञ्जालहरूमा। अब एकैछिन जीवनशैलीको कुरा गरौँ। हाम्रो जीवनशैली कस्तो हुनुपर्छ, त्यसपछि हामी निरोगी बन्न सक्छौँ। अनि रोग लागेको छ भने पनि हाम्रो जीवनशैली कस्तो अपनाएर त्यसको असर कम गर्न सक्छौँ भन्ने विषयमा हामीले बेला बेलामा यो कार्यक्रममा सेगमेन्ट नै बनाएर सामग्रीहरू प्रस्तुत गर्दै आएका छौँ। विभिन्न विज्ञहरूले सुझाव हामीलाई पेश गर्ने गर्नुभएको छ। त्यसका लागि त्यो क्रमलाई आज पनि निरन्तरता दिनेछौँ। हामीले खाने खानपान, हामीले गर्ने शारीरिक अभ्यास अनि हामीले बस्ने उठ्ने सुत्ने तरिकाहरूले पनि धेरै फरक पार्छ। हामीले कस्तो जीवनशैली अपनाउनुपर्छ, हामीले विज्ञसँग यो प्रश्न गरेका छौँ र उहाँले उत्तर दिनुभएको छ। आउनुहोस् एकैछिन यो सामग्री हेरौँ। नमस्कार, मेरो नाम डाक्टर मीना कुँवर। म चाहिँ सशस्त्र प्रहरी अस्पतालमा विगत 18 वर्षदेखि नेत्ररोग विशेषज्ञको रूपमा कार्यरत छु। अब हामीले स्वस्थ जीवनशैलीको लागि भन्नुपर्दा बिहान उठेदेखि के गर्ने भन्ने कुरा आउँछ। बिहान टाइममै उठ्ने र टाइममै सुत्ने, बेलुका टाइममै सुत्ने गर्नु पर्यो। बिहान उठिसकेपछि चाहिँ युजुअली के गर्ने भन्दाखेरि अब आफ्नो शारीरिक अवस्था कस्तो छ त्यो अनुसार, जस्तो कसैलाई हाफ एन आवर वकमा जानुपर्ने होला, कसैले अलिकति एक्सर्साइज गर्नु होला। आफ्नो नित्यकर्म सकाइसकेपछि अलिकति सानो एक्सर्साइज पछि हेल्दी ब्रेकफास्ट भनेर भन्छौँ, खाजा। अब हेल्दी खानेकुरा भनेर त अब भनिराख्नु पर्दैन, आफ्नो बडीलाई के सुट गर्छ, आफूलाई के सुट गर्छ त्यो खाएर मेन चाहिँ विशेष गरी हाम्रो दिनभरिको दिनचर्यामा एउटा हेल्दी खाना चाहिँ इन्क्लुड गर्नु पर्यो। अर्को अलिकति सकिन्छ कम्तीमा पनि आधा घन्टाको वक र 10 मिनटको मेडिटेसन भन्छु म चाहिँ। किनभने अहिलेको फिजिकल्ली भन्दा पनि अहिलेको जीवनशैलीमा चाहिँ स्ट्रेसको चाहिँ मैले धेरै नै रोल देखेको छु। एभ्री वान इज स्ट्रेस्ड हियर। त्यसैले अलिकति 10 मिनट मात्रै भए पनि योगा मेडिटेसन के गर्नु मिल्छ, विभिन्न चिजहरू छ, युट्युबमा भेटाइन्छ, जताततै भेटाइन्छ। सकेसम्म त्यो तनावरहित हुन्छ नि, त्यसको तनावरहित रहनको लागि चाहिँ हामीले अलिकति 10 मिनट जति मेडिटेसन गऱ्यौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ यो अहिले एकदम स्ट्रेसफुल लाइफ चाहिँ अलिकति लेस स्ट्रेस हुन्छ कि जस्तो लाग्छ मलाई। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म, एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthjivan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि
सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। नमस्कार, म डाक्टर प्रदीप गिमाली नेपाल स्वास्थ्य अनुसन्धान परिषदको कार्यकारी प्रमुख हिसाबले बोल्दैछु कि अहिलेको महामारीको अवस्थामा कुनै पनि भ्याक्सिन अथवा ड्रगहरू यसको उपचारको लागि अथवा प्रिभेन्सनको लागि चाहिँ फाइनल भएको नभएको अवस्थामा अहिले जुन नेपाल सरकार स्वास्थ्य मन्त्रालयले तयार गरेको छ जनस्वास्थ्यका मापदण्डहरू, त्यसमा मुख्यतः तीनटा कुराहरू छन्। त्यो भनेको एउटा सोसल डिस्टेन्सिङ, भौतिक दूरी, पहिला सामाजिक दूरी भनिन्थ्यो, त्यसपछि गएर मास्कको उचित प्रयोग, विभिन्न खालका मास्कहरू छन्, र त्यसपछि सेनिटाइजर अथवा सेनिटाइजेसन भन्दाखेरि यी तीनटा कुराहरू अनिवार्य रूपमा चाहिँ पब्लिकले पालना गर्नुपर्छ भनिएको छ। यो जनस्वास्थ्यको मापदण्ड हो र त्यो प्रयोग भएन भने चाहिँ यसको कानुनी चाहिँ तपाईँको दायरामा आउनुपर्छ भनिएको छ। र यही क्रममा स्वास्थ्य मन्त्रालयको रिक्वेस्टमा नेपाल स्वास्थ्य अनुसन्धान परिषदले काठमाडौँभित्रका विभिन्न सङ्घ संस्थाहरू, त्यसपछि गएर चाहिँ तपाईँको पब्लिक प्लेसेसहरू अथवा सपिङ मल होइन बस स्ट्यान्ड लगायतका ठाउँमा चाहिँ गएर हामीले विभिन्न ठाउँमा चाहिँ अध्ययन गऱ्यौँ काठमाडौँमा NHRCको लिडरसिपमा। र त्यहाँ हामीले अध्ययन गर्दा के देखियो भने सामाजिक दूरीको अवस्था हेऱ्यौँ, मास्कको चाहिँ प्रयोग कस्तो छ भनेर हेऱ्यौँ, र त्यसै सेनिटाइजेसनको अवस्था कस्तो छ भने त्यसमा के देखिएको छ भने जम्मा हामीले चाहिँ लिएका चाहिँ 45 डाटामध्ये होइन 72% चाहिँ तपाईँको मानिसहरूले मास्क लगाउनुहुन्छ भनेको अर्थ 27.समथिङले मास्क लगाएको छैन, 28% भनौँ होइन, मास्क लगाएको छैन। त्यस्तै गरी चाहिँ तपाईँको सेनिटाइजको स्थिति हेर्दाखेरि 60% चाहिँ हात सेनिटाइजेसन गरेको छ हरेकचोटि काममा भन्ने देखिएको छ। र सोसल डिस्टेन्सिङको हामी कुरा गऱ्यौँ, सामाजिक दूरी भौतिक दूरीको कुरा गऱ्यौँ। भौतिक दूरीको कुरा गर्दाखेरि हामीले भौतिक दूरीको त 2 मिटरको बिचमा हुनुपर्छ भनिएको छ, अवस्थामा जाँदाखेरि चाहिँ त्यो चाहिँ ग्याप राखिएको छ होइन, तर प्रयोग गरेको मान्छे एकदम थोरै देखियो कि तपाईँको चाहिँ गएर 31% मान्छेहरूमा मात्र चाहिँ तपाईँको चाहिँ गएर भौतिक दूरीको उचित प्रयोग गरेको देखियो। र अहिलेको जस्तो महामारीको अवस्थामा मैले यहाँलाई पनि भने प्रिभेन्सन इज बेटर देन क्योर भन्ने कुरा चाहिँलाई आत्मसात गर्नु चाहिँ जरुरी देखिन्छ। र यसरी चाहिँ तपाईँको चाहिँ गएर हामीले यसलाई पालन नगर्दाखेरि रोगहरू चाहिँ हामीले घरमै बसेर निम्ताएका हुन्छौँ। र हरेकचोटि चाहिँ अब के बुझ्नु पऱ्यो भने हरेक व्यक्तिले मसँग कोही नजिक आउँदैछ भने त्यो मान्छे 2 मिटर बिचमा छ कि छैन, ग्यापमा बस्नुहोस् भन्ने चाहिँ भन्नु पऱ्यो, माइन्ड गर्नु भएन आउनुले पनि। र मास्कको उचित प्रयोग गर्नुपर्छ भनेर सम्झाउनु पऱ्यो, गर्न लगाउनु पऱ्यो, भन्नु पऱ्यो, हरेक व्यक्तिको दायित्व। र सेनिटाइजेसन विषयमा चाहिँ हामी चाहिँ सचेत हुनु पऱ्यो। गर्दाखेरि के भन्नु पर्ने, अर्कोलाई पनि कोरोना लागिसकेको छ, मलाई लाग्न सक्छ भनेर त्यो खालको चाहिँ तपाईँको चाहिँ मापदण्ड फलो गऱ्यो भने हामीलाई कोरोना लाग्ने सम्भावना अत्यन्त न्यून हुन्छ। त्यस कारणले गर्दा यो औषधि भ्याक्सिनको लागि पछि कुद्नु पर्दैन र जनस्वास्थ्यको मापदण्ड फलो गरौँ। र यसमै भलाइ छ, एज अ डाक्टरको नाताले, एज अ रिसर्चरको नाताले, रिसर्चबाट पनि देखिएको छ होइन, तपाईँको चाहिँ तथ्यले पनि भनेको कुरा हो। भन्दाखेरि यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु नेपाल स्वास्थ्य अनुसन्धान परिषदको तर्फबाट र एउटा व्यक्तिगत डाक्टरको तर्फबाट। धन्यवाद। काकी कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त। हो, म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषधि किनेर खाकी थिएँ। मसँग बाँकी छ, त्यही खाँदा भइहाल्छ नि, किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषधि लिएर जानु होला। ल ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जान लागि। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 985112 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, समय सकिन आँटेको छ। अब एकैछिनमा हामी बिदा माग्छौँ। भोलि फेरि आउँछौँ। दैनिक कार्यक्रम हो। आजलाई भने 1 घण्टाको समय पनि सकिन आँटेको छ। जानुभन्दा अगाडि केही कुरा भनिहालौँ। कार्यक्रम कस्तो लाग्दैछ यहाँहरूलाई सल्लाह प्रतिक्रिया सुझाव पठाउन नबिर्सनुहोला। ती हाम्रा मार्गदर्शक हुन्। अनि अर्को कुरा, कार्यक्रमको विषयमा सुझाव सँगसँगै आफूलाई स्वास्थ्य सम्बन्धी कुनै समस्या छ भने या जिज्ञासा छ भने पनि पठाउनुहोला। हामी तिनलाई सम्बोधन गर्नेछौँ र यहाँ प्रस्तुत गर्नेछौँ। त्यसका लागि आफ्नो नाम नभन्दा नलेख्दा पनि हुन्छ। हामीलाई टेलिफोनबाट त्यो जानकारी गराउन सक्नुहुन्छ, एसएमएस गर्न सक्नुहुन्छ, भाइबर पनि गर्न सक्नुहुन्छ या इमेल पनि गर्न सक्नुहुन्छ। त्यो पनि यहाँलाई अप्सन खुल्ला छ। हामीले स्क्रिनमा ती नम्बर ठेगानाहरू देखाइरहेका छौँ। अर्को कुरा भनिहालौँ, यो कार्यक्रम एनटिभी प्लस, एनटिभी कोहलपुर, एनटिभी इटहरी बाहेक पनि यहाँहरूले विभिन्न सामाजिक सञ्जालहरूमा हेर्न सक्नुहुन्छ, जस्तै युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्स, वेबसाइट आदि। र अहिलेको निकै चर्चित सामाजिक सञ्जाल फेसबुकमा पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। नेपाल टेलिभिजनको आधिकारिक फेसबुक पेजमा हरेक दिन साँझ 5 देखि 6 बजेसम्म यो कार्यक्रम लाइभ नै पनि हेर्न सक्नुहुन्छ। अब छुट्टिन्छौँ। जानुभन्दा अगाडि भनिहालौँ, स्वास्थ्यमा हेलचेक्राइ नगरौँ, जुन वास्तवमा जीवनभरिका लागि घातक हुनसक्छ। कुनै समस्या प्रश्न छ भने हामीलाई पठाउनुहोस्, हामी मध्यस्थ गर्दा भन्ने प्रयास गर्नेछौँ। भोलि भेटौँला। आजलाई बिदा माग्छौँ। हस्त, नमस्ते।